सो गाइस जुत्ता खोलेको अवस्था बिग फ्यान सन्तोष दाइ भन ल हाम्रो जुत्ता न सो गाइस जुत्ता खोलेको अवस्था हामी चाहिँ मुस्ताङ जाने बाटोमा छौँ है त यो ठाउँको नाम के हो रे तिलकिनी भन्ने ठाउँमा छौँ है त अन्डरग्राउन्ड स्विमिङ पुल अनि झर्ना बवाल दामी यस्तो हिलो ओ यस्तो हिलोमा जानु पर्छ नि त गाइज ओए गाडी आयो गाडी यताबाट गाडी आएको छ हामी यहाँ बिच आएको छौँ यो गाडीलाई रोकिदिने सोल्टी रमाइलो होला नि गाइज फेरि आयो अर्को बोलेरो यहाँ राख्न सक्नुहुन्छ दामी फेरि आयो अर्को टोयोटा दामी दामी बल दामी ओपी मेरो गाडी चाहिँ बिग्रेको रहेछ त्यही भएर यस्तो हिलो भएर आएको छ एज यु क्यान सी अनि साथीको हालत पनि त्यस्तै खतरा भयो सो दामी भ्यू देख्न सक्नुहुन्छ सो भ्यू सो हामी चाहिँ गाइस बजारमा छौँ हेर न दामी खुट्टा जुत्ता हातमा यसो गाइस हाम्रो खाता देख्न सक्नुहुन्छ वाइवाई चाउचाउ छ एउटा कुरकुरे जुगालसँग राखन हामी चाहिँ यो गलेश्वर बजारमा होइन हल्का बिहान बिहान रनिङ हान्न आएको हिलोमा चाहिँ अब लैमा हिलोमा लागि बस खेलियो अहिले यहाँ बजार जुत्ता हातमा गएर हिँड्नु परेछ यहाँ अनि हामी माथि यता तलबाट जाने दामी छ कि बजार है यो छ नि बवाल दामी खतरा गलेश्वरको स्कुल यहाँ बोर्डिङ हो कि के हो होला नि बोर्डिङ स्कुल त्यहाँ चाहिँ के हो त्यो चाहिँ ऊ हो क्या के अरे खै कि होइन हुन चाहिँ हो कि त्यहाँ माथि चाहिँ गलेश्वर धाम छ खुट्टा दुखिसकेको मेरो त कसम यो त पुलमा हाल्नुपर्छ है अब त्यतिबाट जाने होला नि अमिलाको रुख अमिलो खाने होला नगर्नु बिहाल्नु फेरि स्टेडियम भन्ने खान कस्तो दामी सिन देख्यो खान माथि राख राउन्ड रोड फेरि यस्तो हिँड्न कसम केही गार्डियन छैन मुस्ताङ जाने बाटो यता हामी चाहिँ यहीबाट आएको होइन यो पारी बाटो गर रनिङ बिहान 4 बजी उठेर आएको हामी अबसम्म यस्तै हो क्या कति 9 बज्न लागिसक्यो फिल्डमा बास्केटबल ग्राउन्ड हो क्या है यहाँ माथि गइदिउँ त गइदिउँ गाइज गइदिउँ ल नि ओ आएको छोरो कति अप्ठ्यारो छ त यहाँ ल डर लाग्यो माई लर्ड के अरे
जङ्गलको बिचमा हिँड्नुपर्छ म चाहिँ फराले बाहिर भित्र ओ यहाँ भित्र जान पाइन्छ पाइन्न आऊ न आऊ के भित्र जाऊँ कस्तो बवाल छ यार आऊ के दामी छ नि होइन आमाको सुरु कसम क्यामेरा यो त भिडियोमा कस्तो सिन आएको कि कसम म यो जङ्गलमा हिँडेँ होइन गाइज जान दिए नि नदिए नि म चाहिँ फराले ओए होइन कि फराल्न गाह्रो भयो क्या ओहो म चाहिँ न्याक्के है त गाइज भर्खरै पछाडि लाग्यो मेरो डह्रो लान्थ्यो यार जग्गा सेट एकछिनै त म यहाँ टु गर्छु ओए मुजा मुजा केटा गाइस मुजा यहीँभित्र रहेछ हरायो भनेको यार ओ दुर्गा पहाड अनि क्याम्पिङ भविष्य बाटीका क्षेत्र भने होइन बवाल छ नि त निस्किने चाहिँ गाँठो हो अनि निस्किने चाहिँ यहाँ चाहिँ नयाँ ग्राउन्ड छ यस्तो दामी तरिकाले गरिराखौँ होइन अब खुट्टै दुःखमा आउँछ झलन ए शिवालय मञ्च यो रहेछ नि खुट्टा दुख्यो माइलर खाजा खानु पऱ्यो नि बिहानको यार खाएकै छैन यसको अनबक्सिङ हाल्नु पर्छ क्या लेज हाम्रो सानो लेज हो यो चाहिँ ठुलो किन्ने पैसा होइन नि हाम्रो 2 PM यो पुल चाहिँ यस्तो बवाल छ क्या माछा दामी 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 चाहियो मलाई वरिपरि यस्तै यस्तै पुल ग्राउन्ड अरू होइन हो कि होइन अनि खान्छौँ अब खाजा खाजाको बोको सक्यो फेरि जुत्ता उठाउने अनि टाप बस्ने होइन त पिरो भएकै पानी छैन खुट्टा धुने यार कहाँ जाने हो कहाँ हो जल्दी ए तल नजाने यताबाट गफ टमाटर सो मेरो सब्सक्राइबर बरुहरू यता खानु बिग फ्यान भन्दै आइज तिमीहरू ल बिग फ्यान भनेर चिच्चाउनु है ल बिग फ्यान दाइ सन्तोष दाइ भन है ल भन न ल बिग फ्यान सन्तोष दाइ भन ल हाम्रो चिच्चाउनु बिग फ्यान कहाँ हिँडेको तिमीहरू कहाँ तिमीहरू घरमा थियो कहाँ हो त्यस्तो राति राति डुल्ने मेरो सब्सक्राइबर बरुहरू है त्यसो झक्कास पुल छ नि दामी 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 डर लाग्यो माई लर्ड कहाँ हो त थाहा छैन त
हो र गाइस हो कि होइन होला नि होइन हामीलाई के थाहा खस्दैन यो चाहिँ काली खोला स्नान गर्न आउने ठाउँ चाहिँ यो स्नान गर्न आउने ठाउँ उदेखि यो त सेडी भएको स्नान गर्ने ठाउँ हो यहाँ चाहिँ फोन खस्ला अनि डलामा खोलिदिइहाल्छ है त गाइस फोन हो कि होइन पोलमा चढ्ने च्यालेन्ज चढ्ने हो चढिहाल्नु म ए लोटियो भने यहाँ बङ्गै खसियो भने छैन जोसमा चढ्ने अलि यहाँ आएर खस्यो भने होइन सकियो साइड चढेको म चढिदिँदैन नि त भित्र भनेको भित्र मुखर छिन मिल्दैन कस्तो दामी बवाल यहाँ त देखाउने हो नि त पुल त यस्तरी कहाँ चढ्नु यहाँ त चढ्ने ल खाली खुट्टा म सक्दिनँ यार जाऊ न त बस्याले हुन्छ क्या यसले आम फाल त आम फाल त सकिन्न दामी हुन्छ कि झर्दिएको झर्दिएको झर्न लाग्यो नि त सकिन्न माथि पुगेर खसिहाल्ने चढ्ने हो चढ्दिन ल चढ पुलमा चढ्ने च्यालेन्ज चढ्न लाग्यो जाम यो ढुङ्गा चाहिँ चल्दिने र चल्दैन त कति बज्यो 10 बजिसक्यो यार गाइस कसम घर झोप्पी गाली गर्दैन आज होइन बिहान 4 बजी उठेर आएको कसम यहीँ छौँ हामी सोल्टी उता छन् खुट्टोको हालत हेर्न सक्नुहुन्छ ए आमा बेकार हिँडा खेल्यो क्या हामी डुब्बी मै के अरे मै चढी नाचौँ लागि अरे मै चढी रुँदै रुँदै नाच्छु जेलैमा मै चढी रुँदै रुँदै नाच्छु जेलैमा यो ढुङ्गा लिएर राखेको यहाँ खास यिनीहरू ढुङ्गाहरू के हो त चिने जस्तो छ त्यो ढुङ्गा त उगेन त हो माया भन्ने चिज साह्रै हुँदो रहेछ सोल्टाले भगाएर लैहाल्यो के अरे कबड्डीको भनौँ न त एउटा डाइलग दामी भन्यो भने त सोल्टीले आउँदैन मलाई नि आउनु नगा आउने हो भन्दै म त फेरि तोरी हो कि म फिल्मै हेर्दिनँ पढाएको नि त डर लाग्यो माइलर्ड धेरै लामो बनाउनु हुन्न अब उता पारी गोसी बनाउने नि त पारी आइयो उता गएर बनाउने उता गल्सर खाइके दामी दामी सब्जी बजार खाऊ बजार खाने लान पाइट चुत्ते रे आए गाइस पाइट चुत्ते सके होल जानी अब जानी टाइम भयो सेट म्यान खै त देऊ न हामीले नि खाम सोल्टी
बवाल जाम जामिन खुट्टो दुख्यो रे पानी पाइएन खुट्टा धुने दामी हुन्छ रे पिया खुट्टामा पानी खुट्टामा होइन अब पानीमा खुट्टा धुनु परेन यही हो हाम्रो धारो धान छ यहाँ ढोकी ढगाइदिएको धान यहाँ खतरा ढगाइदिन्छ नि निद्रा लागिसक्यो गाइस मार खान लाग्यो सन्चै हुन्छ बाबाजी सन्चै हुन्छ उता पारिबाट हजुर यस्तो नि त होइन दाम खतरा ठाउँ छ क्या चिसो चिसो पानी जस्तै नालाको ए हुई भत्केको बाटो ओए छिप्लो बाटो गुल्टेर तर पुगेला ओए हामी जस्तै पहिरोको रहेछ नि त माथि यार उता दामी रलाउँछ थाकियो माई लर्ड यसबाट आएको हामी यार हेर्नु कहाँ हो कि पछि पछि तिमी यार ओहे फेरि चिसो बाटो आयो ओए हिलोमा टेक्न मन लागेन ओए झारै झार हिँडिदिन्छु पानीमा नटेकिकन भनेको यार पानी टेक्नै पाउनु भयो नि त सोल्टी ओइ हाइट अरे टेक्दिनु होइन के नै छ र क्या हिलै त हो नि ओहो boy हमने दुखेगा समझता यार हामी यो डाँडो कट्नु पर्छ उता मुखमा झगडा नि हिँड्दा नि कति निकाल्दैछ नि छैन 10 बज्नु लागिसक्यो